नमस्कार। क्यापिटल टेलिभिजन एचडी को प्रस्तुति कार्यक्रम क्यापिटल विशेषको प्रखाइमा बस्नुभएका सम्पूर्ण आदरणीय समादरणीय दर्शकबिन्दुहरुमा कार्यक्रम क्यापिटल विशेषको तर्फबाट हार्दिक नमस्कार अनि अभिवादन। आदरणीय दर्शकबिन, हामीले क्यापिटल विशेषमा विशेष व्यक्तित्वसँग रहेर विशेष कुराकानी प्रस्तुत गर्दै आइरहेका छौं। यसै क्रममा आज हामीसँग अझ विशेष व्यक्तित्व हुनुहुन्छ जसलाई हामी एउटा शब्दबाट अथवा एउटा वाक्यबाट वर्णन गर्न सक्दैनौं, उहाँलाई भन्न सक्दैनौं। देशको समसामयिक परिस्थिति कस्तो रहेको छ, यसमा धर्म, अर्थ, राजनीति, सामाजिक परिवेश र देशको एउटा भौगोलिक विशेषतामा रहेका विभिन्न किसिमका सम्पदा र संस्कृति कस्तो के रहेका छन्, यो विषयमा पनि हामी आजको कार्यक्रममा केही छलफल गर्नेछौँ भने अर्कोतर्फ यहाँलाई थाहा नै छ अहिले सुस्तानी पर्व भइरहेको छ, माघ महात्म्य भइरहेको छ, साली नदी विशेष, त्यसमा पनि हामी नेपालीको जनजीवनसँग प्रत्यक्ष जोडिएको श्री स्वस्थानी व्रत कथा, यो विषयमा पनि हामी यसको औचित्य, यसको उपदेयता र यो श्री स्वस्थानी व्रत कथाले नेपाली समाजलाई योगदान के दिइरहेको छ अथवा यसले कतातर्फ कसरी ढल्काइरहेको छ भन्ने विषयमा पनि कुराकानी गर्नेछौँ। सार संक्षेपबाट केही त थाहा पाइसक्नु भएको होला। आज हामीसँग हुनुहुन्छ अच्युत प्रसाद पौडेल चिन्तन, यहाँले थाहा पाइसक्नु भएको छ। उहाँ आफै पनि सञ्चारकर्मी हुनुहुन्छ, निकै लामो समयसम्म नेपालका श्रव्य दृश्य दुवै क्षेत्रमा कार्य गरिसक्नु भएको छ। सँगसँगै उहाँ साहित्यकार हुनुहुन्छ, त्यसै गरी उहाँ ज्योतिष पनि हुनुहुन्छ। यति मात्र होइन, उहाँ संस्कृतविद पनि हुनुहुन्छ। धर्मको एउटा धर्म संस्कार संस्कृतिलाई नै आफ्नो जीवनको एउटा अभिन्न अङ्गको रूपमा अगाडि बढाउँदै माटो प्रेमी हुनुहुन्छ, राष्ट्रप्रेमी हुनुहुन्छ। देश र देशवासीको लागि अथवा भनौँ राष्ट्र र राष्ट्रियताको लागि आफ्नो श्रम र शक्ति खर्च गर्नुभएको व्यक्तित्वसँग आज हामी रहनेछौँ। बेला भएको छ हाम्रो अतिथिलाई कार्यक्रममा स्वागत गर्ने। यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा। राजनजी नमस्कार, अभिवादन। हजुर, अब मैले सम्बोधन गर्नलाई नै कठिन छ। यहाँ एउटा सञ्चारकर्मी हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ, धर्म र संस्कृतको विज्ञ हुनुहुन्छ। त्यति मात्र होइन, यहाँ ज्योतिषसँग, वास्तुशास्त्रसँग सबै ठाउँमा जोडिनु भएको छ। सबभन्दा ठुलो कुरो त निकै लामो समयसम्म मिडियामा काम गर्नुभयो, सञ्चार क्षेत्रमा काम गरेरै कपाल फुल्यो हैन? मिडियाकर्मीको दुःख र मिडियाको अवगत सबै कुरा यहाँलाई थाहा छ। अहिले कसरी दिन बितिरहेछन्? हल्का अब स्वास्थ्यमा केही, अब यो उत्तरार्धको बेला भएको हुनाले स्टोन देखियो पेटमा, त्यसलाई भर्खरै फालियो र करिब करिब आरामकै समय बितिरहेछ र पनि मैले लेख्न छोडेको छैन, कोठामा बसी बसी। हजुर राजनजी, तपाईँले पनि अहिले मलाई बोलाउनु भयो र अब यसै विषयमा केही हल्का चर्चा गर्न म उद्यत भएर आएको हो। भनेपछि अब एउटा सञ्चारकर्मी जसले सञ्चार क्षेत्रमा लामो समयसम्म काम गर्दा देशको कला, संस्कार, संस्कृति सबै कुरो थाहा पाउनुभयो, भोग्नुभयो, भोगाउनुभयो, सबै गर्नुभयो। अहिले यो बिसन्चो भएको अवस्थामा पनि त्यो एउटा जोस मिडियामा बोलाइसकेपछि मैले के विषय राख्नुपर्छ भन्ने जोसले, इच्छाले, होइन त्यो प्रेमले भनौँ न, हजुरलाई यहाँसम्म ल्याइहाल्छ होइन? आज हामी गौरव गर्छौँ क्यापिटल विशेष कार्यक्रम जुन क्यापिटल टेलिभिजन एचडीको प्रस्तुति छ, यो कार्यक्रम हेरिरहनुभएका दर्शकहरूलाई पनि हामी एकदम गौरवका साथ भन्छौँ। आज हामीसँग एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ जसले नेपालको धर्म संस्कृतिमा अलग्गै पहिचान राख्नु भएको छ, होइन? पक्कै पनि। आज हामी धर्मकै कुरा जोडौँ न त। श्री स्वस्थानी महात्म्य अहिले सुरु लगभग आधा आधीको अवस्थामा पुगेको छ। खास किन यो श्री स्वस्थानी परमेश्वरीको व्रत कथा भनिन्छ, माघ महात्म्य भनिन्छ अथवा माधव नारायणको रूपले पनि यसलाई चिनिन्छ? यसको औचित्य चाहिँ के छ गुरु? यो खास चाहिँ हेर्नुहोस्, यो हरेक कुराको चाहिँ लाक्षणिक रूपमा हेर्नुपर्छ, न कि साधारण आँखाले भनौँ। यो बाहिरी आँखाले न संसार बुझ्न सकिन्छ, न यो सूक्ष्म शरीर बुझ्न सकिन्छ। जीवन दर्शन बुझ्नु भनेको त थप जटिल विषय नै हो, त्यो अलगै पाटो हो, फेरि अलगै पाटो हो। यहाँले स्वस्थानीसँग जोड्नु भयो। पहिले त स्वस्थानीको शाब्दिक अर्थ के हुन्छ भने स्वस्थाने निवसति इति स्वस्थानी भन्नुको अर्थ के हो भने सबै व्यक्तिले समाजमा सामाजिक अभियन्ता अथवा एउटा सामान्य कृषक अथवा एउटा सामान्य सञ्चारकर्मी वा व्यापारी, उद्यमी वा राजनीतिक कर्मी, समाजसेवी वा जो कोही होस्, आफ्नो पदीय
आफ्नो हैसियतमा आफ्नो स्थानमा बसेर गरिने शुद्ध क्रियाकलापलाई स्वस्थानी भनिन्छ। हजुर, अर्थ त्यस्तो छ। अर्थ त्यस्तो छ। नबुझेर हामीले स्वस्थानीलाई एउटा गद्य सामान्य एउटा पौराणिक कथाको रूपमा मात्रै हो, त्यसले हामीलाई खासै जीवनमा तात्विक असर के पार्ला र भनेर हामीले केवल त्यसलाई कर्मकाण्डी हिसाबले मात्रै बुझ्यौं, जसले गर्दा हामीले आधुनिक जगतमा उम्रिएर सलबलाएर आएका नयाँ पुस्तालाई त यहाँ यो विषयमा बुझाउनै सकेनौं, या त हामीले खाडीमा पठाएर तातो त्यो तापक्रममा पिल्स्याइरहेका छौँ विप्रेषणको नाममा। हेर्नु, स्वस्थानी बुझ्दाखेरि नेपालको यथार्थ गरिबीको चित्रण बुझिन्छ क्या। एकदमै नेपालको अर्थ राजनीतिलाई पनि यसले प्रभाव पारिरहेछ नि। निश्चय नै 200% भन्छु म। हिजो थियो गरिबी, स्वस्थानी कथाका पात्रहरूले यति दुःख पाएका छन् कि चाहिँ नि रोग विशेष, भोग विशेष, अनेकानेक दुःख पाएका छन्, तर तिनले धर्म कहिल्यै छोडेनन्। र त्यो परिवेश नेपालमा अहिले पनि विद्यमान छ। जब हामी आर्यघाटमा देख्छौं धन कमाउन गएकाहरू बाकसमा आएका, हेर्नुहोस्, धन कमाउन गएका व्यक्तिहरू खाडीबाट बाकसमा फर्किएका छन्। वास्तवमा रोजगारीको अभाव, बेरोजगारीको ज्वलन्त दृष्टान्त कथा हो यो, जुन पात्रहरूले स्वस्थानी कथा मार्फत हिजो नै हामीलाई देखाइसकेका थिए। तर स्वस्थानीको मर्मलाई हामीले बुझ्न सकेनौं र यो चाहिँ धर्मलाई बाँकी राख्नुहुन्न भन्ने हिसाबले रुखका हाँगाबिङ्गाहरू जरै समेत सिमले जस्तै गरी हामीले त्यसलाई चाहिँ नि निमिटान्न पार्ने प्रयास गर्यौं। र देश संसारमा 200 भन्दा बढी राष्ट्रहरू थिए जसले हिन्दू संस्कार र सभ्यता राष्ट्रियताको प्राण भनेर सोचेको थियो। नेपाल विश्वमा एक मात्र थियो। त्यसको जरा पनि हामीले राजनीतिक रूपमा, अब सामाजिक र मानसिक रूपमा त त्यो भत्किन सकेको छैन, तर राजनीतिक रूपमा नेताजीहरूले रातारातै भत्काइदिनु भयो। त्यसमा दुःख लागेको छ र उहाँहरू भन्नुहुन्छ हामी बेरोजगारीको समस्या हल गर्छौं, तर उहाँहरू जति कराउनुहुन्छ बेरोजगारीको चाहिँ त्यो श्रृङ्खला चाहिँ बढेको छ, घटेको छैन। आज स्वस्थानीमा उल्लेख भएका नवराज जो आमाको त्यो चाहिँ नि ऋण चुक्ता गर्नलाई आफ्नो बुबाको खोजीमा, परदेशिएका बुबाको खोजीमा जान्छन् र बुबाको हाडखोड मात्रै भेट्छन् र त्यहाँ काजक्रिया संस्कार सकेर घरमा आएर माता स्वस्थानीको प्रसाद लिएर धर्म भीरु भएर शङ्करापुर जहाँ हामी शाली नदी भन्छौँ त्यहाँको आमाले त्यहाँको चाहिँ व्रत गरिसकेको परिप्रेक्ष्यमा उनी समुन्नत व्यक्तित्व बन्छन्। तर त्यो हिसाबले हामीले आज पनि त्यसलाई चाहिँ नि कार्यान्वयनमा ल्याउन सकेनौं। गुरु, हजुरले अहिले भर्खरै भनिरहेको विषयमा मलाई एउटा जिज्ञासा आइरहेछ कि जस्तै हजुर के छ भने स्वस्थानी व्रत कथा भनेपछि कर्मकाण्डीको रूपमा मात्रै अहिले लिइरहेको छ। हामीले हाम्रो बच्चाहरूलाई आज स्वस्थानी सुन्न आऊ, स्वस्थानी सुन्न बस, त्यो के सुन्ने के छ त्यहाँ भन्ने खालको बात हामीले सिकाउन सकेनौं। तर स्वस्थानीको कथाभित्र भएको कुरा अहिले गुरुकै शब्दलाई सापट्टि लिने हो भने त्यहाँभित्र धर्म छ, संस्कार छ, संस्कृति छ, राष्ट्रियता बोलेको छ। अनि राष्ट्रियताको जग भनेको धर्म हो, संस्कृति हो, सभ्यता हो, संस्कार हो, मौलिकपना हो। त्यसमा तपाईको त्यो आधार स्तम्भ, आधार शिलाहरू भत्कियो भने राष्ट्रियता विखण्डनकारीको हातमा जान्छ क्या। अनि मौलिकपना, आफ्नो भेष, आफ्नो भाषा आज विकास थाइल्यान्डले किन गर्यो, जापानले किन गर्यो, सिङ्गापुरले किन गरेको छ, चाहे सानो कन्ट्री भियतनामले किन गरेको छ, उसको आफ्नै भाषा छ, आफ्नै भूमि छ, आफ्नो मौलिकता छ, आफ्नो पहिचान अलग्गै छ, आफ्नो पहिचान छ। त संसारमा जति पनि राज्यहरू उदय भएका छन् हिजो अस्ति मात्रै उदय भएका, नट मोर देन 400-500 वर्षभन्दा बढी भएका छैनन्। तर हाम्रो देश स्वस्थानी कथाले नै के बताउँछ भने युगीन युगीन सत्ययुगदेखि त्रेता युग हुँदै द्वापर युग हुँदै आजको आधुनिक नेपाल पनि निर्माण भएको नियमुनिद्वारा स्थापित भएको यो देश 5100
22-23 वर्ष पुरा भइसकेको छ र पनि हामी सुनको थलिया लिएर भिक्षार्थी भएको छौँ। एकदमै अचम्म त्यो लाग्छ। हामीसँग के छैन? हामीसँग संस्कृति छ, संस्कार छ, आफ्नोपन छ, इमान्दारी नेपालीहरू छन्, निष्ठावान र चरित्रवान विशुद्ध धर्मभीरु नेपालीहरू छन् जो विदेशीहरूलाई पनि सिकाउन सक्छन्, जान्दछन्। हिमालय छ जहाँ शिव पार्वतीको विचरण स्थल, पशुपतिनाथ छ, लुम्बिनी छ जहाँ तपाईँले नेपाल र मात्रै नभएर इन्डिया र चाइनाको भनौँ दुईतिरका आगन्तुक टुरिस्टहरूलाई तपाईँले यहाँ त्यहाँका जनसङ्ख्याको केही प्रतिशत मात्रै यहाँ भित्राउन सक्नुभयो भने पनि तपाईँको अर्थ जगत एकदमै माथि जान सक्छ। तर तपाईँ भित्राउनुहुन्छ एउटा नाम गरी, तर तिनीहरूको बसाइ लम्ब्याउन सक्नु भएको छैन। अब पर्यटनको क्षेत्र त तपाईँको हिजोको मात्रै अस्तिको मात्रै घटना हेर्नुहोस्, दुखान्तकारी विमान दुर्घटनाको केसले नै बताइरहेको छ। अहिलेसम्म हजारौँ मान्छे मरिसकेको अवस्था छ। जुन देशमा पर्यटन मन्त्री नै आफै दुर्घटना पर्नु भएको छ। अनि आङ्ग्रिता जस्ता चाहिँ नि पर्यटन यो चाहिँ नि एकदम पर्वतारोही विश्वले चिनेको व्यक्ति आफै दुर्घटनामा परिरहेछ। हेर्नुहोस्, तपाईँलाई अन्तर्राष्ट्रिय विमानस्थल जुन चाहिँ भारतीय आकाशले छुटकारा त्यो चाहिँ नि इजाजत दिएको छ कि छैन भइरहेको, तपाईँ हतारिएर त्यसको तयारी गरेका थियो कि थिएन, हतारिएर उद्घाटन गर्न जानुभयो। तर उद्घाटन बेलामै माने चाहिँ नि जिब्रोमा ढुङ्गा आइलाग्यो। हेर्नुहोस् त यसले विश्वमा के सन्देश दिन्छ? तपाईँको चाहिँ नि भर्खरै तपाईँको चाहिँ इयुले नेपाललाई यो चाहिँ पर्यटनको यो भने हवाई यात्राबाट ब्ल्याक लिस्टबाट व्हाइट लिस्टमा परिणत गर्ने क्रममा थियो। तर यो घटना दुखान्तकारी घटना भयो भन्दा हामीसँग के पुगेन? मानवीयपन भएन कि? हाम्रो चाहिँ संस्कृति संस्कारमा कुठाराघात भयो कि? धर्म संस्कृतिमा प्रहार भयो कि? राष्ट्रियता बजारमा बेचियो कि? नागरिकता पसलमा राखियो कि? यो बुझ्न जरुरी छ। स्वस्थानीको मार्मिक अर्थ के हो भने आफ्नो ठाउँमा बसेर पदीय आचरण निष्ठाको साथ गर, कुण्ठाको साथमा होइन भन्ने स्वस्थानीको मर्म हो, जुन 1 महिना अहिले चलिरहेको छ। अब सबैलाई कथा सुन्न अथवा देख्न अथवा चाहिँ त्यहाँ जान भ्याउँछ कि भ्याउँदैन, तर टाढा जान शाली नदी सक्नु भएन भने पनि भनौँ पार्वतीले तप गरेको क्षेत्र तपाईँको पाशुपत क्षेत्र गौरी घाटमा गएर तपाईँले आफैमा त्यहाँ मन्दिरमा टेकेर पैदल हिँडेर तपाईँ बिहानको मर्निङ वाकमा गएर 2 मुठा साग किनेर ल्याएर आफै साग र ढिँडो खान सिक्नुहोस् र अनि तपाईँलाई त्यो कस्ट पेस्ट गरेको त्यो जीवनको सोल्टी होटलको 5 स्टार भन्दा त्यो तपाईँलाई मिठो लाग्छ। त्यो हो नेपालीपन, त्यो हो नेपाली तपाईँको चाहिँ आफ्नो यथार्थम। तपाईँले ऋण गरेर ऋणम कृत्वा घृतम पिबेत। हेर्नुहोस् राजनजी, तपाईँलाई याद छ कि छैन, यो देशको माटोले 20 खर्ब व्यापार घाटा बेहोरेको छ अनि खर्बौं खर्बको ऋणमा परिचालित छ। तपाईँको संघीयता यति महँगो छ जुन नेपालीको थाप्लोले बिहोर्न नसक्ने अवस्थाको छ। भारी निकै गर्नु भइसक्यो, धेरै ठुलो भारी छ र अहिलेको परिवेश त भर्खरको परिवेश त यहाँलाई थाहै छ। त्यसकारण थोरै खाउँ, आधा पेट खाउँ, मिठो त्यसैलाई मानौँ, मस्त निन्द्राले सुतौँ र भोलि त जिन्दगी त के रहेछ र? आखिर श्री कृष्ण रहेछ एक, न भक्ति भो ज्ञान न भो विवेक। घाटमा हेर्नुहोस्, घाटमा जानेहरूलाई म भन्छु कात्रोमा त्यो के अरे चाहिँ बगली हुँदैन, त्यसकारण कात्रोमा गोजी हुँदैन। आज नेतृत्वले यो बुझ्न जरुरी छ कि नेपालीको चाहना के हो, नेपालीको मर्म अर्थ राजनीति के हो, नेपालीको धर्म संस्कार के हो, यसको अर्थ हिजोकै परिप्रेक्ष्यमा बाँचिरहनुपर्छ भन्ने होइन। विज्ञानले हामीलाई धेरै सुविधा दिएको छ र विज्ञानको सही प्रयोग पनि हामीले गर्नु पर्यो नि। विज्ञानको सदुपयोग तब हुन्छ तब मुटुमा माया गर्न सिक्नुहुन्छ। एक मानवले अर्को मानवलाई, एक धर्मीले अर्को धर्मीलाई पराया नसम्झिएर एकत्रित रूपमा एउटा राष्ट्रियतामा बाँध्न हामी सक्यौँ भने 3 करोड नेपालीमा हेर्नुहोस् आधा पनि छैनौँ अहिले। आज गर्भमा एउटा बच्चा आउँदाखेरि 75,000 को उसको ऋण थाप्नमा छ। आज युरोप अमेरिकामा मानिस भाँडामा किन गइरहेछन्? स्वदेशको माया गर्ने हो भनेदेखि त्यो जरुरी छैन। आज खाडीमा तपाईँको राजनीतिले
मान्छे किन पोखाइरहेको छ तिनलाई फर्काएर हामीले नै उद्योग धन्दा कल कारखाना हामीले नै स्थापित गरेर आज रेमिट्यान्सको रमझम गर्नुभन्दा पनि देशको कालो ढिँडो कोदाको ढिँडो खाएर साग सिस्नो खाएर भए पनि उर्वर शक्ति यो माटोलाई पहिचान गर्न सिक्नु पर्यो नि। आज किसान चिन्तित छ एकदमै, आज व्यापारी कुण्ठित छ, आज उद्यमीले लगानी गर्न सकेको छैन, आज बैंकमा तरलताको अभाव छ, आज तपाईको चाहिने अर्थशास्त्रीहरूको के भनाइ छ भन्दाखेरि तपाईको यो 15औं योजनाले 8.5% को आर्थिक वृद्धि सोचेको थियो तर त्यो दलहरूको स्वेर कल्पना मात्रै भयो। एकदमै हुनुपर्ने थियो 8.5%, तर विश्व जगतले पनि हामीलाई अप्ठ्यारो त पारेको होला, तर 2% को आर्थिक वृद्धि पनि हामी कहाँ छैन। हामी भन्छौँ एउटा, बजेटमा ल्याउँछौँ एउटा, तर सबै कुरो चाहिँ खाने र पिउनेमा मात्रै हामी एकत्रित हुन्छौँ र अरूलाई पिलाउने र खुवाउने काममा हामी धेरै टाढा परेका छौँ, जुन धर्मविहीन व्यक्तित्वले मात्र यस्तो प्रयत्न गर्दछ। हेर्नुहोस् हजुर, भनेपछि अब हामीले यसलाई स्वस्तानीसँग जोड्दै थियौँ। निश्चय नै स्वस्तानी व्रत कथा खाली एउटा पौराणिक कथा मात्रै होइन, यो कथाले आधुनिक अहिलेको नेपालको मानचित्रलाई जीवन्त बनाएको छ। यहाँभित्र रोजगारीका कुराहरू छन्, गरिबी, त्यो पनि चरम गरिबीका, उद्यमशीलताको कुरा छ हैन त। तपाईको उद्यमशीलता कसरी छ भन्दाखेरि सप्तऋषिहरू आउँछन् गोमाको एउटा कुटीमा, सप्तऋषिहरू आएर गोमाको चाहिँ नि अभाव जीवनको अवगत हुन्छ उनीहरूलाई र अनि उनी अब अतिथि देवो भव भन्ने चाहिँ नि हाम्रो सत्ययुगीन आह्वान हो नेपालीहरूको। गोमालाई चिन्ता लाग्छ कि पाहुनालाई घरमा आएको पाहुनालाई केही पनि नखुवाई पठाउने। अब तिनले कुटीर उद्योग चर्खामा धागोको डल्ला पारिरहेकी हुन्छन्, त्यो धागोको डल्ला बेचेर बजारबाट म पान किनेर ऋषिहरूलाई माने सत्कार गर्छु भनेर भन्दाखेरि उनी चाहिँ नि त्यो आफ्नो कुटीबाट बाहिर बजारमा जाँदाखेरि यो बिचारी यस्तो हालतको व्यक्तिबाट हामीले कसरी आतिथ्यता स्वीकार गर्नु हो भनेर माने भगवानकै निर्देशन अनुसार त्यहाँ चाहिँ सुनका मणिहरू सप्तऋषिहरूले पिरुका मुनि छोडेर जान्छन्। बिचारी चाहिँ नि ती गोमा फर्किएर आउँदाखेरि अभ्यागत मिठो बोली जहाँ हुन्छ कथा जहाँ हुँदैन आफू जाँदामा किन जाने हरे त्यहाँ भन्ने आह्वान अनुसार अभ्यागतलाई मैले केही खुवाउन सकिनँ भनेर पछुतो मान्छन् र त्यो पान किनेर ल्याएको पनि ओइलाएर त्यत्तिकै बस्छ। माने गरिबीको व्यापक चित्रण छ र अतिथि देवो भव भन्ने जुन हाम्रो पर्यटन संस्कार अहिलेको होइन, यो त पुरानो हो र युगीन कुटीर उद्योगमा हामी विश्वास गर्छौँ र कृषिलाई व्यावसायिकीकरण गर्ने, कृषिलाई उर्वर बनाउने। तपाईँको लाक्षणिक ती पात्रहरूले पाएको दुःख अहिले पनि कम छ र अहिले पनि घट्या छ र त्यो दुःख अहिले पनि छ। मात्रै ती दुखान्तकारी चाहिँ व्यक्ति नेपालीहरूले धर्मलाई कहिल्यै छोड्या थिएनन्, संस्कारलाई कहिल्यै छोड्या थिएनन् र निष्प्राण बनाउन चाहेका थिएनन्, जुन हामी अहिले गरिरहेछौँ। भनेपछि त मुना मदनलाई नेपाली भाषा साहित्यको पुस्तक मात्रै नभएर नेपालको एउटा चित्रणको रूपमा लिइन्थ्यो भने स्वस्तानी त मुना मदन भन्दा धेरै जेठो सनातनी, धेरै। अब तपाईँ भन्नु न यो कहिलेको कथा होला भन्दै हुनुहुन्थ्यो एकजना टेलिभिजनमा, म बोल्दै थिएँ। यो त तपाईँको चाहिँ नि यो कथा भनेको त चाहिँ नि आजको होइन, 5000 वर्षको पनि होइन। तपाईँको नामबाट स्थापित नेपालको यो कलियुगको भन्दा पनि करोडौं वर्ष अगाडिदेखिको देश छ कि यो, जुन स्वतन्त्र छ, जुन कसैको माने कसैको अधीनस्थ भएन नेपाल। अब एउटा श्लोक तपाईँलाई याद होला, स्कन्द पुराणमा के लेखेको छ भन्दाखेरि कृते सत्ययुगे कृते सत्यपुरीम गेया त्रेतायाम च तपोवनी द्वापरे मुक्तिका नामना कलौ नेपालीका पुरी भनेको छ। हाम्रा राजनेताहरूले अहिले हाम्रो मात्रै देश, यो हाम्रो इतिहासै छैन भन्ने अहम्पना बोकेका छन्, मैले ल्याएको मैले बनाएको। तर उहाँहरूले के सोच्नु जरुरी छ भने यो नेपाल देश, यो भूखण्ड यसको भन्दा कैयन गुणा बढी थियो पहिले। यो युगको मात्रै होइन, द्वापर युगमा पनि यसलाई मुक्तिका पुरीको नामले चिनिन्थ्यो। आज भन्दा 5000 भनौँ चाहिँ नि 125 वर्ष अगाडि पनि यो देशको नाम मुक्तिका पुरी थियो भने
त्योभन्दा 12.5 लाख वर्ष अगाडि यही देश हो, यही भूक्षेत्रको नाम तपाईँको चाहिँ नि त्रेता युगमा के थियो भन्दाखेरि तपोवन भनेर यसलाई चिनिन्थ्यो, पौराणिक चिन्तन। र अब त्योभन्दा 17 करोड वर्ष अगाडि जाउँ, अब 17 करोड वर्ष अगाडिको सत्ययुगमा यसलाई चाहिँ नि कृते सत्यपुरीम गेया भनेर भनेको छ, सत्यपुरको नामले चिनिन्थ्यो। आज हामी भन्छौँ हिजो हामी सलबलाएका, विज्ञानभन्दा बाहेक केही छैन, हिजो हामीले ल्याएको, हामीले गरेको, सर्वेसर्वा, हामी सम्प्रभुता, हामी सबै हामीले गरेपछि सबै काया पलट हुन्छ भन्छौँ। तर यो देश बोक्नेहरू हिजो पनि थिए क्या, अस्ति पनि थिए क्या। कसैले यो देश बोकेर ल्याएको छ, यहाँसम्म पुर्याएको छ। यो भारी अहिलेको नेतृत्वले जुन बुझेको छैन हामीले मात्रै गरेको भन्ने कुरा। तर जब इतिहास र संस्कार, संस्कृति र सभ्यता जसले बिर्सन्छ उसले माटोलाई पहिचान गर्न सक्दैन र मातृभूमिलाई उजागर गर्न पनि सक्दैन। आज असंलग्न परराष्ट्र नीतिको नाममा 200-300 वर्ष अगाडिदेखि नै पञ्चशीलको सिद्धान्तले दुई ठुला छिमेकीका देशका बीचमा हामी बाँच्नुपर्छ भने थिए कसैले। हामीलाई त्यो खल्लो भएको छ। अहिले त दुई ढुङ्गाको तरुल होइन, बहुढुङ्गाको तरुल भइसक्यौँ। र आज समुद्र पारिकाले यहाँ के भइरहेछ, कहाँनिर प्रहार गर्ने धर्ममाथि, कहाँनिर सिद्ध्याउने, काट्ने, कहाँनिर छिमल्ने हाँगा, र मेरो स्वामित्व त्यहाँ कसरी लार्न सकिन्छ र त्यो भूभागमा बसेर उत्तर दक्षिणलाई कसरी वास गर्न सकिन्छ भनेर निहालेर हेरिरहेछन्। त्यो कुरा हामीले बिर्सिया छौँ र रातै हामीले रातो कार्पेट बिछ्याउँछौँ। ठुल्ठुलो नेतृत्वहरूको घरमा र कोठा चोठामा विदेशीलाई भित्र्याउँछौँ। हेर्नुहोस्, हाम्रो देशको जसले एकीकरण गर्यो उसले भनेको थियो उपदेशमा कि चाहिँ नि यति साह्रो चाहिँ खुल्ला हुँदैन भनेर। हेर्नुहोस् त राजनजी, हामी वास्तवमा गुरुदेव अहिले हामी एउटा सनातन परम्परा बोकेको, संस्कृति बोकेको महान संस्कृति भन्छौँ अझ हामी, होइन? र विश्वको अथवा यो हिन्दू संस्कार संस्कृति धर्म हेर्ने भने त नेपाल त एउटा तपोभूमि, ठुला ठुला ऋषि मुनिहरूले यहाँ तपस्या गरेको ज्ञान भूमि, होइन? यो हुँदै पनि आज हामी गरिब भयौँ, हामी कमजोर भयौँ, पापको घैला बढेको महसुस भएको छ, महँगीले मान्छेलाई थिचेको चरम भएको छ, र मध्यम स्तरका मान्छेहरू अहिले सबै न्यून भइसकेका बाँच्न गाह्रो भएको छ। अब हामी के भन्छौँ, यता र भन्छ अर्थतन्त्र यहाँ पुर्याउने भनिन्छ, रोजगारी सिर्जना भनिन्छ। तर सिर्जना भए पनि रोजगारी होला, काम होला, तर दाम छैन। यो स्थितिले हामी दिनदिनै खस्कँदै गएका छौँ। हजुर त एउटा धर्मको लागि पनि निकै लामो समय सङ्घर्ष गरिराख्नु भएको व्यक्तित्व, धर्मनिरपेक्ष भयो राष्ट्र, धर्मविहीन छौँ अहिले हामी, होइन? कस्तो लाग्छ गुरु, धर्मको अवस्था चाहिँ के छ अहिले? यसलाई स्पष्ट रूपमा भन्नुपर्दा हामीले राष्ट्रियतामाथि कुठाराघात गर्यौँ। राष्ट्रियताको प्राण भनेको मैले अघि पनि 4वटा हुन्छ। एउटा गाडी तपाईँ चलाउनुहोस्, 4 पाङ्ग्रा, 4 पाङ्ग्रामा एउटा पाङ्ग्रा धर्म हो, एउटा पाङ्ग्रा भनेको संस्कृति हो, एउटा पाङ्ग्रा भनेको संस्कार हो, एउटा पाङ्ग्रा भनेको भूगोल हो। अब भूगोल माटो त छ, त्यो माटो पनि कसले कुल्चिरहेछ, को माथि कताबाट सिंचित भइरहेछ त्यो पनि थाहा छैन, सबैलाई थाहा छैन। आज चुच्चे र बुच्चे नक्साको धेरै ठुलो हामीलाई सन्दर्भ याद छ, वरिपरिको सिमानाको स्तम्भ माने पनि हामीलाई याद छ। खैर यो भूमि त रहला, तर भूमिबाट हुने उर्वर पानी नै तपाईँले आफ्नो नियन्त्रणमा राख्न सकेका छैन। जबकि तपाईँले विदेशबाट खरिद मूल्यमा परल मोलको दोब्बरभन्दा बढी लिएर जनताको घाँटी निमोठेर उपभोक्ताको घाँटी सास रोकेर तपाईँ बेच्दै हुनुहुन्छ। त्यो भन्सार महसुल भनेर लिँदै हुनुहुन्छ, नाना थरीको माने कर भनेर। तपाईँले अघि एउटा शब्द राख्नुभयो, प्रदूषित छ देश भन्ने कुरा। प्रदूषण भनेको पाप हो, धनको प्रदूषण, मनको प्रदूषण, तपाईँको चाहिँ नि तनको प्रदूषण। तन भनेको शरीर, कायिक, वाचिक, मानसिक, 3 रूपमा हामी स्वतन्त्र प्रदूषण रहित भयौँ भने मात्रै हामी मान्छे हुन्छौँ क्या। तपाईँ हाम्रो वरिपरि जलचरहरूमा अब जलचरहरू बाँच्ने स्थिति नै छैन। कुनै जलभित्र तपाईँको चाहिँ नि जलचर बाँच्ने स्थिति छैन। त्यस्तो जल, त्यस्तो बागमतीको किनारामा हामी बसिरहेछौँ, त्यस्तो विष्णुमती र त्यस्तो इच्छुमतीमा हामी बसिरहेछौँ, जहाँ चाहिँ नि संसारमै 10-11 अत्यन्त जटिल सहरमध्ये दिल्ली पछिको प्रदूषित सहर भनेर काठमाडौँलाई भनिरहेको अवस्था छ। तपाईँ सङ्घीयता ल्याउनु भयो भनेपछि तपाईँ सबै काठमाडौँमै किन
खनिनु पर्छ, केन्द्रीकृत किन भइरहेछ पर्यो? जबकि यही पानीको असुविधा छ, यही रोड बाटोको असुविधा छ, यही ढलको असुविधा छ, यहाँ सबै तपाईँ सबै एकीकृत किन हुनु पर्यो र? विकेन्द्रीकृत भएर चाहिँ देशलाई सबै भूमिलाई हराभरा गराउन सक्छौँ नि त हामी। तर तपाईँलाई आलिशान महल पनि यही चाहिएको छ, संहिता भनेर मुख्यमन्त्री र चाहिँ के को माननीयहरूको घर पनि यही चाहिएको छ, आवास पनि चाहिएको छ। संहिता भन्नुहुन्छ बालुवाटार र खुमलटार, अनि बालकोटले र सिंहदरबारले मात्रै रिमोट कन्ट्रोल गर्नुहुन्छ, नाम मात्रको यो संहिता भयो कि यो संहिता त वास्तवमा संहिता त अब नेपालीको लागि भारी भएको कुरा स्वयं केही नेताहरूले युवा शक्तिहरूले देखाइसकेका छन्। यसको विरोध हिजोको दिनमा जुन शासन व्यवस्था थियो यस्तै राष्ट्रलाई सिद्ध्यायो भनेर विरोध भयो, तर त्योभन्दा ठुलो विरोध चाहिँ अब संघीयतालाई होला कि भन्ने शङ्का भइरहेको छ। यही स्थिति रह्यो भने हामी अब गुरुसँग यो एउटा भण्डार जुन छ बौद्धिकताको, यो भण्डारलाई एकैचोटि राख्दा दर्शकहरूलाई पनि अन्याय पर्न जान्छ होइन, हामी सक्दैनौँ र यो समयले पनि हामीलाई साथ दिँदैन। अब यहाँ ज्योतिष पनि हुनुहुन्छ, नेपालको भविष्य एकदमै सर्टकटमा भन्नु पर्यो भने कस्तो देख्नुहुन्छ? इन्डिकेटर राम्रो देख्दिनँ म। देख्नुहुन्न? इन्डिकेटर राम्रो देख्दिनँ। अब अर्थ मन्त्रालयको आर्थिक सर्वेक्षणले बताएको छ कहाँनिर गरिबी छ, कति बेरोजगारी छ, अर्थतन्त्रको स्थिति के छ भने, तर भर्खरै मैले भने तपाईँको चाहिँ नि अब अहिले चाहिँ नि भागबण्डाको राजनीति र अर्थ मन्त्रालय भएको हुनाले छोड्ने अर्थमन्त्रीले नि ठिक छ भन्यो भनेर गयो, बहालवाला नयाँ अर्थमन्त्रीले पनि राम्रो रहेछ भन्यो, तर त्यो आँकडाले देखाइरहेको छैन। तपाईँले भनेको कुरा त यथार्थ चित्रणमा आउनु, विदेशी वर्ल्ड ब्याङ्कले पनि भन्नु पर्यो, कति खन्याएको छ एडिबीले पनि भन्नु पर्यो, संसारमा प्रदूषित र संसारमा अत्यन्त चाहिँ नि खराब स्थितिमा एसियन कन्ट्री गइरहेको। आज बिहान मात्रै एउटा न्युज मैले हेर्दै थिएँ, दक्षिण एसियामा गरिबीको चरम मार चाहिँ आउने वर्षमा अझ बढ्छ। मैले त्यो भने होइन, ज्योतिषको तथ्याङ्कले बोलेको छ। आज विश्व ब्याङ्कले कति खर्ब यहाँ खन्याएको छ, सानो ब्याज तिर्न हामीलाई झन्झट भइसकेको छ, आन्तरिक ऋण तपाईँको कति छ, ब्याङ्कमा तरलताको अभाव कति छ, तपाईँले चाहिँ एउटा सामान्य किसानले चाहिँ एउटा बाँच्ने अवस्था छैन, उसको बजारीकरण, तपाईँले रासायनिक मल दिन्छु भन्नुभयो, नक्कली कुरा गर्नुभयो। अब धान भित्राइसकेपछि त्यो पनि पहिरो लागेर सब खेर गएर धानको बालामै असिना पसिना भइसकेपछि रासायनिक मल थोरै ल्याएर त्यो पनि महँगो निजी क्षेत्रले दिएर तपाईँलाई के हुन्छ? सिजनल फुड, सिजनल सबै सिजनमा चाहियो नि सामग्रीहरू, त्यो सबै उस्माको जाडोमा लाउने लुगा चैतमा दिएर के गर्ने भनौँ, सबैको नेतृत्व गर्ने राजनीति हो। अब हिजो मात्रै तपाईँले चाहिँ नि 5 घण्टाको मन्त्री परिषद गठन गर्नको लागि सबै एकै ठाउँमा 5 घण्टाको बैठक बन्नुभयो। त्यो 5 घण्टामा 5 घडी मात्रै गरिबी उत्थानको लागि र यो गम्भीर कुराको लागि बहस कहिले गर्नुभयो? त्यो त आएन त तपाईँको टेलिभिजनमा, तपाईँको एफएमआरमा त त्यो त समाचार आएन। समाचार आउँछ कति भन्दा त यति घण्टा भागबण्डामा गयो, यति घण्टा कसलाई कहाँ पोस्टिङ गर्ने, कहाँ राजदूत, कुन सासूलाई, कुन मन्त्री बनाउने, कुन जेठानलाई, कुन सारोलाई, कुन गर्लफ्रेन्डलाई, कुन नाता नातिलाई कहाँ पुर्याउने मात्रै गर्नुभयो। पदीय स्वार्थ र पदलोलुप्तामा मात्रै सबै स्वस्थानले त्यो भने त होइन। स्वस्थानमा बसेर आफ्नो आफ्नो काम सबैले जिम्मेवारी पूर्वक गर्नुपर्छ। पारदर्शिता सुशासनको अङ्ग, तपाईँको लोकतन्त्रको बर्खिलाप नजाने। आज विपक्षी नै छैन देशमा, लोकतन्त्रको अभ्यास कहाँबाट सुरु भयो त? तपाईँले भन्नुभयो वेस्ट मिनिस्टेरियल बेलायती सिस्टम भन्नुभयो, तपाईँ अब आफ्नो पदको लागि तपाईँ विपक्षीको बेन्चमा बस्नुको सट्टा तपाईँ भागबण्डाको लागि गएर ल्याप्चे लाउनुहुन्छ, जहाँ आवश्यकै थिएन त्यही ल्याप्चे लाउनुहुन्छ। अनि कसरी देश सुध्रिन्छ र त्यो नेतृत्वलाई कसरी विश्वास गर्ने? वास्तवमा देशको सबैभन्दा मूल नीति राजनीति खराब भइसकेपछि सबै संस्कार संस्कृति सम्पदा सम्पत्ति डरलाग्दो छ। अनि हामी नेपालीहरूले गौरव गर्ने विषयहरू घट्दै गएका छन् एकदमै, हैन? त्यो इन्डिकेटरले देखाइरहेको छ, हैन? अब यसलाई सुधार गर्न अहिलेको नेतृत्वले सक्यो, केही लक्ष्य ल्यायो भने हामी पनि सँगै छौँ, त्यो आफ्नो ठाउँमा छ। अब यस्तो छ, अब नेतृत्वमा परिवर्तन त जनताले चाहेका हुन्, के युगान्तरकारी परिवर्तन गर्छु भन्नेहरूले पनि सत्ता त सम्हाल्न पुगेका छन्, तर तिनको संख्या कति छ? तिनी विल दे गाइडेड बाई त्यो बुढाहरूबाटै गाइडेड हुने हुन् कि फेरि नयाँ शक्ति त गएका छन्? तर अब यो एउटा लक्षण पनि हो, नयाँ शक्तिहरू, नयाँ युवा जोस जाँगर त्यहाँ गएका छन्, तर त्यो भूमिका अब त्यो सत्ता स्वादमा, सत्ताको चास्नीमा परेर फेरि भुल्ने हुन्। अब त्यहाँ भित्रको त्यो महले कति के गर्छ?
महले माउरी भोले चाहिँ गरी भोल्ने हुन् कि त्यो हामीलाई डर छ कि कतै फेरि चाहिँ नि हिजोकै हामीले चाहिँ नि दुःख वियोगान्त त्यो स्थिति फेरि सहनु पर्ने हो कि त्यसकारण चाहिँ देशले धेरै ठुलो परिवर्तन चाहेको छ। जिरो बेसबाटै काम गर्नुपर्छ। 7 सालदेखि तपाईँले विकास भन्नुभयो, विकासको नाममा केही महलहरू उठे काठमाडौँमा भन्दैमा विकास, यो त ऱ्यापिड विकास होइन। ऱ्यापिड विकास त्यस्तो हुन्छ, म थाइल्यान्डमा गएको थिएँ एकपटक, सिङ्गापुरमा ली कुआन यूको विकास हेरेको छु मैले, चाइनाको विकास हेरेको छु, सी जिनपिङको विकास हेरेको छु, सबैले हेरेका छन्। र तपाईँको चाहिँ नि कहीँ प्रदूषण छैन, तपाईँको खुल्ला धारामा तपाईँ पानी पिउन सक्नुहुन्छ। यहाँ तपाईँ मिनरल वाटर कुनै ठुल्ठुला महलहरूमा विदेशी पानी पिइन्छ अरे भन्ने सुनेको छु। नभए हामी पानीको अभाव छ। बल्ल बल्ल 32 वर्षमा मेलम्चीको शरबत बगेको आएको त्यो पनि लैन्छ रे बगायो। हेर्नुहोस् हाम्रो म्यानेजमेन्ट, आज बाटोघाटोको अवस्था, तपाईँ हिजोको चाहिँ तपाईँको पोखराको केसले नै उजागर, तपाईँले सवारी भूमि सवारीबाट सवारी साधनबाट मर्नेहरूको अवस्था हेर्नुहोस्, हजार छ। एकदमै प्लेन त एउटा अकस्मात भयो होला, तर सवारी साधन गाडी यात्रुहरूको पीरमर्गा दसैँमा तपाईँको दसैँको 15 दिनमा कति मान्छे सिद्धिए याद छ तपाईँलाई? हेर्नुहोस्, यो प्राकृतिक वितण्डा मात्रै होइन, मानव निर्मित यन्त्र उपकरण, मानवीय सोच लापरवाहीको कारणले ध्वस्त भइरहेछ मान्छे। किनभने मान्छेले न्यूनतम गर्न सक्ने काम गरिदिएको भए र त्यहाँ इमान जमानको कुरा राखिदिएको भए, इमानदारीता अपनाइदिएको भए सायद यी घटना कम हुन्थे होला। संविधान आफै बोल्दैन, कुनै पनि कानुन नियम आफै तपाईँलाई घचघचो नै आउँदैन। तपाईँको शास्त्र पुराण पनि तपाईँलाई शस्त्र र अस्त्र लिएर आउँदैन, त्यसले त इङ्गित गर्ने मात्रै हो। जसरी आत्मा अजर अमर छ, शास्त्रीय चिन्तन पनि अमर छन्, तर त्यो हामीले चाहिँ नि अमृतको रूपमा हामीले लिन सकेनौँ। आज संस्थानिकै प्रसङ्गलाई पनि हामीले अमृतको रूपमा लिन सकेको भए यसलाई चाहिँ हामीले जीवनको परिवर्तनको रूपमा लिन सक्थ्यौँ। तर हामीले पोइजन विषको रूपमा हेऱ्यौँ र खालि कमाउने धन्दा मात्रै भयो हाम्रो। त्यहाँभित्रको सभ्य विषयवस्तुलाई खोज्न सकेनौँ। बा आमाले गर्ने हो धर्म, आमा दिदी बहिनीले गर्ने हो धर्म। हामी त सत्तामा ठुलो सिटमा बसेका छौँ, किन चाहियो गर्नुपर्ने? बिहान उठेर मुख पनि धुनु नपर्ने, शारीरिक त स्वास्थ्य जसले पनि गर्ला, तर एउटा धूप बालेर भगवान रामको, भगवती सीताको, माता गुहेकालीको आदर्श पशुपतिनाथ जहाँ चाहिँ के छैन हामीसँग, पशुपतिनाथले कुबेरको ढुकुटी बोक्नु भएको छ। त्यही पशुपतिमा तपाईँ चाहिँ नि तपाईँ क्विन्टलका क्विन्टल सुन पनि चढाउन जानुभयो, तर बाहिर बसेको माग्नेहरूको हालत बुझ्नु भएको छ। अब त्यो देवदूत हुन् नि त, शिवका दूतहरूलाई तपाईँ डोजर लाएर पखालाउनुहुन्छ, भित्र ढुङ्गामा सुन चढाएर के भन्दा हेर्नुहोस्, तपाईँले देउता बुझेकै छैन। देउता बुझ्नलाई त ढुङ्गो बुझेर हुँदैन, मान्छेले बनाउने हो ढुङ्गोलाई देउता। त्यसकारण मानवीय हृदयता नबुझेसम्म मुटु तपाईँको माने मानवीय मुटु नै छैन क्या। फलामको मुटुले देश बुझ्दैन, पैसा मात्रै बुझ्छ। फलामको मुटुले देश बुझ्दैन, मान्छे मुटु चाहिँ मानवीय मुटु चाहिन्छ देशलाई बुझ्न। नत्र भने हिरोसिमामा पड्किएको बम र तपाईँ हाम्रो मनस्थितिको त्यो उद्वेलित मनस्थितिमा के फरक भयो र हेर्नुहोस् त। तपाईँ बिन लादेनको ट्विन टावर भत्काउनु र देश भत्काउनु के फरक भयो? देशलाई त बोक्नु पर्यो नि, उत्थान गर्नु पर्यो नि। तपाईँको आफ्नो पलमा त्यो देशलाई बोकिरहनु पर्यो। अब कुण्ठा र वैमनस्यता ईर्ष्यालाई त्याग्नु पर्यो, सबै मिल्नु पर्यो, जुट्नु पर्यो, एकत्रित हुनु पर्यो, एक सूत्रमा बाँध्नु पर्यो। बहुभाषा, बहुसंस्कृति, बहुधर्म सबैलाई समेटेर नेतृत्वले अगाडि लिनु पर्यो। अब नेतृत्व मेरो पालो होइन अहिले भन्ने, तर मार्ने 2-4 वर्ष अर्को पटक सत्ता हस्तान्तरण हुन्छ, अनि मेरो पालोमा गरे होइन भन्ने। 7 सालदेखि हेर्नुहोस् अहिलेसम्म विकास नभएको, खालि सत्ता राजनीतिले। एकदमै कसैले पनि खालि जस हो भन्छ, मैले गरे भन्ने, अब्दुल साहब पनि हात झिकिहाल्ने, जिम्मेवारी खोइ त, जिम्मेवारी नै छैन। हुन्छ अब हामी समयको अन्ततर्फ पनि पुगिसकेका छौँ। मैले अघि पनि भने यो भण्डारबाट केही कुराहरू निकाल्दै राख्दाखेरि अब एकैचोटि निकाल्न सकिँदैन, स्टेप बाई स्टेप निकाल्नुपर्छ। हामी फेरि पनि यो सामिप्यता कुनै दिन फेरि कार्यक्रममा यहाँलाई हामी आमन्त्रण गर्नेछौँ। आज हामीलाई यो एकदमै बिसन्चो हुँदाहुँदै एउटा राष्ट्रको मायाले, मिडियाप्रतिको मोह, मिडियाकर्मीको दुःख प्रतिको आस्था होइन, सबै कारणले र आफ्ना यी अमूल्य विचारहरू हामीलाई राखिदिनु भएको छ। कार्यक्रम क्याप्टन विशेषमा हामीले यहाँको एउटा समय पाएका छौँ, यसको लागि हार्दिक आभार व्यक्त गर्दै अहिलेलाई चाहिँ कार्यक्रमबाट बिदा दिन्छु। हुन्छ राजनजी, तपाईँ
तपाईँको टिम क्यापिटल विशेषका सबै परिवारलाई म सहृदयतापूर्वक यसलाई हेर्नु हुने स्वदेश विदेश जहाँ रहे बसे भए पनि सुन्नुहुने सबै यो मिडिया प्रेमी र यो जीवन दर्शन प्रेमी सम्पूर्ण महानुभावहरूलाई म हार्दिक धन्यवाद चढाउन चाहन्छु। माता परम्बा भगवती स्वस्थानीले हाम्रो तमाम जीवनलाई जीवन्त ऊर्जाशील दुर्घटना रहित र एकदम चाहिँ भरिपूर्ण कुबेरको ढुकुटी भएको यो नेपाल देश गरिब कहिले नहोस्, स्वच्छन्द र स्वतन्त्र भइरहोस्, त्यो शुभकामना। र राजनीति तपाईँले विशेष मलाई जुन बोलाउनु भयो र यो अवसर दिनुभएकोमा तपाईँ व्यक्तिगत परिवार र सबैलाई म हार्दिक नमन गर्दछु। धन्यवाद गुरुदेव। आदरणीय दर्शकबिन, हामीले भर्खरै कुराकानीलाई बिट मार्ने प्रयत्न गर्दैछौँ। भर्खरै कुरा गऱ्यौँ अच्युत प्रसाद पौडेल चिन्तन। उहाँलाई कुन विशेषणबाट, कुन शब्दबाट म उजागर गरौँ, यहाँले देखिसक्नु भएको छ, चिनिसक्नु भएको छ। उहाँ एउटा विषयलाई, एउटा विधालाई मात्रै अगाडि लगेर होइन, समग्र आफ्नो बौद्धिकतालाई प्रत्येक क्षेत्रबाट अगाडि बढाउनु भएको आदरणीय विद्वान हुनुहुन्छ, संस्कृतिविद हुनुहुन्छ, ज्योतिष हुनुहुन्छ, पत्रकार हुनुहुन्छ। उहाँ चाहिँ एउटा सामाजिक व्यक्तित्व यस अर्थले पनि अझ बढी हुनुहुन्छ। समाजका प्रत्येक कुरामा दखल राख्नुहुन्छ र सनातनी परम्परादेखि नै चलेको नेपालको माया, स्नेह र आदर भाव, संस्कार, संस्कृतिलाई आफ्नो जीवन कालभरि बोकिरहनु भएको व्यक्तित्वसँग आज हामीले यो कार्यक्रम क्यापिटल विशेषमा तपाईँ सामु प्रस्तुत गर्यौँ। कस्तो लागिरहेको छ तपाईँलाई? यो कार्यक्रम सुनि हेरिसकेपछि प्रतिक्रियाको लागि हामी आशा गर्छौँ र तपाईँले यो कार्यक्रम क्यापिटल टेलिभिजन एचडी, क्यापिटल एफएम, त्यस्तै देशका अरू 34वटा एफएम स्टेसनहरू र सिएमजी ग्रुपको मोबाइल एपबाट पनि हेर्न, सुन्न र देख्न सक्नुहुनेछ। आदरणीय दर्शकबिन, हामी अर्को एपिसोडसम्मको लागि तपाईँबाट छुटिने अवस्थामा पुगिसकेका छौँ। समयको पाबन्दीले हामीलाई फड्को मारिसकेको छ। हामी जानु नै पर्छ। त्यतिन्जेलसम्म तपाईँको सम्पूर्ण समय शुभ बितोस्, असल बितोस्। जय होस्। क्यापिटल टेलिभिजन हेर्दै गर्नुहोला।